Economics has been taken as a most important part of knowledge in human life from very beginning of human civilization. भनेको मानव सभ्यताको जब विकास भयो नि त्यो बेलादेखि नै इकोनोमिक्स चाहिँ एउटा पार्ट अफ नलेजको रूपमा स्वीकार गरिएकै कुरा हो। भनेको हामीले त्यो बेलादेखि नै जब मानव सभ्यताको सुरुवात भयो हैन मानिसहरू घर परिवारमा समुदायमा बस्न थाले विभिन्न खालको क्रियाकलापहरुमा संलग्न हुन थाले त्यो बेलादेखि नै आर्थिक क्रियाकलापहरु तिनीहरुको जीवनसँगै जोडिएर आएको हैन चाहे मान्छे जंगलमा बसोस् चाहे चाहिँ समाजमा बसोस् वा शहरमा बसोस् गाउँमा बसोस् हरेक व्यक्ति चाहिँ आर्थिक क्रियाकलापहरुबाट अफेक्टेड हुन्छ प्रभावित हुने गर्दछ भनेको त्यो चाहिँ परापूर्व कालदेखि नै एकदम पहिलेदेखि नै भन्छ जस्तो यसमा थटको कुरा गर्ने हो भने यो विचारधाराहरु भन्छ हैन द थट अफ इकोनोमिक्स फाउन्ड इन different Eastern and Western philosophies. अब यो पूर्वीय सभ्यता र पश्चिमी सभ्यता सबै जहाँसुकै हेर्नु फिलोसफिज ग्रीक एन्ड हिन्दू लिटरेचर्स एटसेट्रा प्रुभ दिस फ्याक्ट अब यो ग्रीक एथेन्सको सभ्यता भनेको यो पश्चिमा सभ्यता भन्छौं नि जुन हामी चाहिँ जुन युरोपियन अथवा अमेरिकन यो सभ्यताहरु चाहिँ तपाईको ग्रीक एथेन्सबाट स्टार्ट भएको मानिन्छ त्यहाँका थुप्रै फिलोसोफरहरु प्लेटो अरस्तु लगायतका यस्ता फिलोसोफरहरुको फिलोसफी हेर्यो भने पनि त्यहाँ चाहिँ इकोनोमिक थटहरु त्यहाँ देखिन्छ हैन राज्य कसरी सञ्चालन गर्ने आर्थिक क्रियाकलाप कसरी गर्ने भन्ने कुराहरु त्यहाँ देखिन्छ तर हाम्रो यतातिर पूर्वीय सभ्यता हाम्रो सभ्यता जुन हिन्दू लिटरेचर छ यतापट्टिको यो पूर्वीय दर्शन भन्छ जहाँ अब यो कौटिल्यको अर्थशास्त्रदेखि लिएर यस्ता खालका पुराना यो यस्ता लिटरेचरहरुमा हामी त्यो कुराहरु यो इकोनोमिक एक्टिभिटीसँग सम्बन्धित अथवा इकोनोमिक्स थ्योरीहरुसँग सम्बन्धित सेभरल थट्सहरु विचारधाराहरु हामी पाउँछौं यिनी धेरै पुरानो भन्न खोजेको अब यसमा टर्मिनोलोजीको कुरा गर्ने हो भने जुन अहिले हामी यो इकोनोमिक्स भनेर जुन भन्छौं यो टर्मिनोलोजी अब डिफरेंट कन्ट्रीहरुमा ग्रीकमा फरक थियो तपाईको जर्मनमा फरक थियो फ्रान्समा अलग्गै शब्द युज गरिन्थ्यो टर्मिनोलोजी तर अब हाम्रो यो मेनली इकोनोमिक्स हैज बीन डेराइभ्ड फ्रम द एन्शियन्ट ग्रीक वर्ड ग्रीक वर्डबाट जस्तो इकोनोमिकस भन्छ ओ ई सी ओ एन ओ एम आई सी ओ एस which in economics is related to study of household management or rules of household. And economicus भन्छ यो दुईटा टर्मिनोलोजी इकोनो एन्ड अर्को मिकस इकोनो मिन्स हाउसहोल्ड एन्ड मिकस मिन्स म्यानेजमेन्ट भन्ने हो खासमा ग्रीक वर्डको अर्थ भनेको यसले घर परिवारलाई कसरी व्यवस्थापन गर्ने हैन हाउसहोल्डलाई कसरी म्यानेज गर्ने रुल अफ हाउसहोल्ड घर परिवारलाई चलाउनको लागि के कस्तो खालको व्यवहार गर्नु पर्दछ भन्ने कुरा लाई यसले इन्डिकेट गर्छ यो इकोनोमिक्स टर्मिनोलोजी त्यो बेलामा जुन बेलामा यो प्रोपाउन्ड भएको थियो इकोनोमिक्स टर्मिनोलोजी र पछि आएर के भयो त Thus, economics means to manage household affairs with limited fund available in the most economic manner possible. अब यो हाउसहोल्ड म्यानेजमेन्ट भनेपछि हामीले के बुझ्नु पर्यो त भन्दाखेरि हामीसँग त हाउसहोल्ड म्यानेज गर्नको लागि त लिमिट फन्ड हुन्छ नि अनलिमिटेड डिजायर होला त्यो आफ्नो ठाउँमा छ तर हामीसँग के त फन्ड भन्ने कुरा जुन त्यो घर खर्च चलाउनको लागि पैसा आम्दानी भनौं जे भनौं त्यो फन्ड चाहिँ के त एउटा लिमिट अमाउन्टमा हुन्छ त्यो लिमिट अमाउन्ट त्यो फन्डलाई युज गरेर कसरी हाउसहोल्डलाई म्यानेज गर्ने त्यो भएको लिमिटेड फन्डबाट कसरी म्याक्सिमम युटिलिटी लिने अथवा सेटिस्फ्याक्सन जेनेरेट गर्ने हो अब कुनै ठाउँमा इन्भेस्टमेन्ट गर्ने छ हाउसहोल्ड सेक्टरको मान्छेले भने उले कसरी म्याक्सिमम प्रफिट जेनेरेट गर्ने त्यो खालको कुरा होला सो यो लिमिटेड फन्डलाई यो हाउसहोल्ड एफेयरमा कसरी म्यानेज गर्ने मोस्ट के भन्छ इकोनोमिक म्यानर पोसिबल अब यहाँ हामीले जथाभावी खर्च गर्ने कुरा हैन म्यानेज गर्ने कुरा गरिरहेको छौं प्रपर युटिलाइजेसनको कुरा गरिरहेको छौं Indeed, each individual household success or betterment depends mainly on its ability to make wise economic decisions while being involved in different economic activities. अब यो भन्न खोजेको के त यो इकोनोमिक एक्टिभिटीजहरु जुन उले गर्छ नि अब यहाँ चाहिँ हाउसहोल्डलाई उले कसरी म्यानेज गर्ने उसँग भएको फन्ड रिसोर्सेसलाई कसरी युटिलाइज गर्ने अब यो विभिन्न खालको इकोनोमिक एक्टिभिटीजमा इन्भल्भ भएको हुन्छ अब यसमा एबिलिटी टु मेक वाइज डिसिजन भन्छ कि वाइज इकोनोमिक डिसिजन हैन उसको निर्णय गर्ने क्षमता के
हैन कुनै घर परिवारको कुनै व्यक्ति भनौं इन्डिभिजुअल हाउसहोल्ड भनेपछि घर परिवारभित्र कुनै व्यक्ति होला डिसिजन मेकर उले कसरी डिसिजन लिन्छ आफूसँग भएको रिसोर्सलाई कसरी युज गर्ने हैन अब दशैं मनाउने भनेपछि भएको सम्पत्ति सबै दशैं खर्चमा सिधै दिने त्यसपछि पछाडी चाहिँ एकदम डिफिकल्ट सिचुएसनमा जाने त्यो पनि प्रोपर म्यानेजमेन्ट भएन आफूसँग भएको कति सम्पत्ति छ त्यसलाई मैले डिस्पोजेबल इन्कमको रूपमा सेभिङको रूपमा इन्भेस्टमेन्टको रूपमा हैन कुन चाहिँ सेक्टरमा लगायो भने कुन चाहिँ कमोडिटीहरु बाइ गर्यो भने म्याक्सिमम स्याटिस्फ्याक्सन जेनेरेट गर्न सकिन्छ त्यो कुराहरुमा डिसिजन लिनुपर्छ सो इकोनोमिक डिसिजन कसरी लिन्छ प्रपर डिसिजन हुन्छ कि हुँदैन त्यो कुराले डिटरमाइन गर्छ अब यसैमा फर्दर हामी हेरौं Economics is the study of different economic activities. अब यहाँ हामीले खासमा हाउसहोल्ड म्यानेजमेन्ट भन्दा अझै माथि उठेर हेर्ने हो भने इकोनोमिक्स चाहिँ डिफरेन्ट इकोनोमिक एक्टिभिटिजहरु तपाईहरुले इकोनोमिक एक्टिभिटिज भन्ने के भन्ने होला हैन अब यसमा सब्जेक्ट म्याटर अफ इकोनोमिक्स भन्ने चाहिँ त्यहाँ हामी इन डिटेलमा हेर्छौं सिम्पली हामी भन्दाखेरि प्रोडक्सन हैन उत्पादनसँग सम्बन्धित कुराहरु सिमिलरली एक्सचेन्ज यो विनिमय भन्छ विनिमय एक्सचेन्ज लेनदेनको कुराहरु हैन सिमिलरली कन्जम्पसन उपभोगको कुराहरु खरिद गर्ने त्यसबाट स्याटिस्फ्याक्सन जेनेरेट गर्ने त्यसलाई कन्जम्पसनको रूपमा भन्छ अफ गुड्स एन्ड सर्भिसेस यसलाई हामीले मेनली यो कुराहरुमा लिमिट गर्छौं इकोनोमिक एक्टिभिटिज भने के त भन्दाखेरि प्रोडक्सनसँग रिलेटेड सब्जेक्ट म्याटर अथवा एक्सचेन्ज कन्जम्पसन यसमा अरु कुराहरु मेन्सन भएको छैन सेभिङ इन्भेस्टमेन्ट हैन ट्रेड सिमिलरली गभर्नमेन्ट फाइनान्स हो अनि डिस्ट्रिब्युसन लगायतका थुप्रै अरु इकोनोमिक एक्टिभिटिजहरु छन् त्योसँग रिलेटेड स्टडी अथवा सब्जेक्ट म्याटर इकोनोमिक्स भित्र पर्ने गर्छ इट इज द स्टडी अफ म्यान्स लाइभलीहुड हैन मानिसहरुको बसोबाससँग उसको जीवनयापनसँग रिलेटेड कुराहरुमा स्टडी हुन्छ यहाँ इट स्टडीज द इकोनोमिक बिहेभियर अफ द पिपल the society and the economy as a whole तपाईहरुले अब यो स्कोप हेर्नु भयो भने यो चाहिँ माइक्रो लेभल देखि लिएर म्याक्रो लेभल सम्मको यसले स्टडी गर्छ तर के त इकोनोमिक बिहेभियरको मात्र है फेरि हामी अब मानिसहरुले अरु खालको बिहेभियरहरु अरु खालको एक्टिभिटिजहरु पनि गर्छ तर हामीले अरु एक्टिभिटिज अरु बिहेभियरलाई छोडेर इकोनोमिक एक्टिभिटिज इकोनोमिक बिहेभियर्स द प्रोडक्सन एक्सचेन्ज डिस्ट्रिब्युसन सेभिङ इन्भेस्टमेन्ट ट्रेड लगायतका यस्ता इकोनोमिक एक्टिभिटिजहरु जुन उल्लेख गर्छ एउटा व्यक्ति पनि हुन सक्छ है एउटा अर्डिनरी पिपल अथवा चाहिँ इन्डिभिजुअल हुन सक्छ कुनै एउटा सोसाइटी एज अ होल हुन सक्छ है अथवा चाहिँ कुनै इकोनोमी एज अ होल पुरा देश नै हुन सक्छ वा कुनै कन्टिनेन्ट पनि हुन सक्छ अहिले त हाम्रो युरोपियन युनियन भन्छ सार्क यो हाम्रो साप्टा भन्छ हैन सार्क एसोसिएसनको एसोसिएटेड कन्ट्रीहरु छन् सार्क एरियाको सो हामी यस्तो एज अ इकोनोमी एज अ होलको रूपमा पनि लिन सक्छौं अथवा चाहिँ यो माइक्रो टु म्याक्रो लेभल सम्मको इकोनोमिक एक्टिभिटिजहरुको यसले स्टडी गर्छ भन्न खोजेको prosperity of a nation depends on how it uses its limited means or resources to fulfill most wants of the people. है अब जस्तो यसमा कुनै पनि कन्ट्री वेल डेभलप्ड छ अथवा चाहिँ डेभलपिङ स्टेजमा छ के हुन सक्छ त यो चाहिँ कुनै पनि कन्ट्रीको यो prosperity भन्छ हैन prosperity केमा डिपेन्ड हुन्छ त भन्दाखेरि अफ ए नेसन डिपेन्ड्स अन हाउ इट युजेस लिमिटेड मिन्स एन्ड रिसोर्सेस अब कुनै पनि कन्ट्री अहिले तपाईहरु देख्नु सुन्नुहुन्छ देख्नुहुन्छ हैन जस्तो युएस जापान अस्ट्रेलिया कोरिया यो लगायतका थुप्रो अरु कन्ट्रीहरु वेल डेभलप्ड नेसनहरुमा पर्छ हैन हरेक कुराहरुमा र्याङ्किङ गर्दाखेरि टप 10 भित्रै पर्ने कन्ट्रीहरु सिंगापुर मलेसिया लगायतका कन्ट्रीहरु हैन अब यिनीहरु कसरी प्रोस्पेरस भए त भन्ने कुरा गर्दाखेरि यिनीहरुको रिसोर्सेसहरु जुन थियो नेचुरल रिसोर्सेस ह्युमन रिसोर्सेस अथवा चाहिँ म्यानमेड रिसोर्सेसहरु जे थियो त्यो सबै रिसोर्सेसहरुलाई उनीहरुले कसरी युटिलाइज गरे भन्ने कुरा है अब उनीहरुसँग भएको जुन लिमिटेड मिन्स रिसोर्सेसहरु छ त्यसलाई चाहिँ पिपलहरुको वान्ट्स अफ द पब्लिक भन्छ हैन फुलफिल द मस्ट अफ द वान्ट्स अफ द पब्लिक मानिसलाई चाहिएको के छ त्यसलाई विकास चाहिएको छ बाटोघाटो चाहिएको छ खानेपानी चाहिएको छ यातायात चाहिएको छ अब त्यस्ता कुराहरुमा हैन उनीहरुले सकेसम्म बढी भन्दा बढी आफूसँग भएको रिसोर्सलाई युज गरे जस्तो हामीसँग पनि रिसोर्सेस त तर अहिले हाम्रो रिसोर्सेसहरु अन्डर युटिलाइजेसन सिचुएसनमा छ
सो प्रोस्पेरिटी हुनको लागि त भएको रिसोर्सहरूलाई प्रोपरली युटिलाइज गर्नु पर्यो, त्यो चाहिँ उनीहरूले गरे। सो त्यो रिसोर्सको युटिलाइजेसन, लिमिटेड मिन्स एन्ड रिसोर्सेसको युटिलाइजेसनको सब्जेक्ट म्याटर कसको कुन सब्जेक्टभित्र पर्छ त भन्दाखेरि इकोनोमिक्स भित्र पर्छ। इकोनोमिक्सले भएको लिमिटेड रिसोर्सेसलाई हाउ क्यान वी युटिलाइज द्याट रिसोर्सेस अप्टिमल्ली भन्ने कुरा सिकाउँछ। अप्टिमम लेभलमा कसरी युटिलाइज गर्ने, भएको रिसोर्सेसहरूलाई अप्टिमम युटिलाइज कसरी गर्ने भन्ने कुराहरू इकोनोमिक्स भित्र पर्छ। सो त्यो कुरालाई बेस मानेर इकोनोमिक एक्टिभिटिजहरू परफर्म गरेर नै कुनै पनि कन्ट्रीहरूले प्रोस्पेरिटी अथवा प्रोग्रेस एचिभ गर्छ भन्ने कुरा हो। Thus, it is the science of making effective choices and decisions to allocate scarce resources among unlimited wants and needs of the people. In fact, अब हामीलाई concluding remark को रूपमा के बुझ्न सक्छौं त भन्दाखेरि इकोनोमिक्स भनेको त्यस्तो सब्जेक्ट हो, त्यस्तो साइन्स हो, यसलाई साइन्स भन्छ। सिस्टमेटिकली स्टडी हुने भएकोले यो आर्ट भन्दा पनि अझै साइन्सको रूपमा यसलाई डेभलप गरिएको छ अहिले मोडर्न कन्डिसन के अरे सिचुएसनमा। साइन्स अफ मेकिङ इफेक्टिभ चोइसेस है, चोइस गर्ने हो हामीले, यो डिसिजनहरू लिने हो। डिसिजन मेकिङ गर्ने बेलामा इकोनोमिक्सको थ्योरी, ल, मोडलहरू हामीले युज गर्छौँ। अब कुन बेलामा डिसिजन गर्नुपर्छ त भन्दाखेरि हामीसँग थोरै रिसोर्सेसहरू छ, जस्तो तपाईहरुसँग थोरै खर्च गर्नलाई तपाईलाई लिमिटेड मनी इन्कम होला पकेटमा हैन, अथवा कुनै इन्भेस्टर छ भने इन्भेस्टरले सबै ठाउँमा इन्भेस्टमेन्ट गर्न सक्दैन, सबै खालको कम्पनीहरू इस्टाब्लिश गर्न सक्दैन। सो उले अब कुन ठाउँमा इन्भेस्टमेन्ट गर्यो भने बढी भन्दा बढी प्रॉफिट जेनेरेट हुन सक्छ। अब तपाईहरुसँग केही लिमिटेड मनी इन्कम छ, अब त्यसबाट तपाईले सबै डिजायरहरु त फुलफिल गर्न सक्नुहुन्न है। अब त्यसको लागि तपाईसँग जुन अवेलेबल मनी इन्कम छ त्यसलाई अब कुन ठाउँमा तपाईले खर्च गर्नुभयो भने तपाईलाई म्याक्सिमम सेटिस्फ्याक्सन जेनेरेट हुन सक्छ। त्यहाँ तपाईले के गर्नुपर्छ त चोइस गर्नुपर्छ अथवा डिसिजन लिनुपर्छ। हो, त्यो डिसिजन लिने कुरा, चोइस गर्ने कुराहरू चाहिँ इकोनोमिक्सले सिकाउँछ भन्ने कुरा। अनि it tells about how individuals and the nation acts in an economic way है, इकोनोमिक वेबाट है। अब कम खर्चिलो विधि अनुसार अप्टिमम सेटिस्फ्याक्सन जेनेरेट हुने गरी अप्टिमम लेभलको यो चाहिँ के भन्छ म्याक्सिमम प्रॉफिट, म्याक्सिमम सेटिस्फ्याक्सन जेनेरेट हुने गरी हामीले इकोनोमिक वेबाट हामीसँग भएको रिसोर्सलाई कसरी युटिलाइज गर्छौं भन्ने कुरा। इन सर्ट, economics explains about how economy works and how economic units interact with each other for the betterment of them है। अब यो एउटा अर्थव्यवस्था भित्र कुनै एउटा देश भित्र कसरी आर्थिक क्रियाकलापहरू सञ्चालन हुने गर्दछ, उत्पादन, उपभोग, विनिमय हैन, यो खालको कुराहरू छ। प्रोडक्सन, कन्जम्पसन, डिस्ट्रिब्युसन लगायतका यस्ता इकोनोमिक एक्टिभिटिजहरू कसरी परफर्म हुन्छ र ती इकोनोमिक युनिट्सहरू छ, जस्तो हाउस होल्ड सेक्टर, बिजनेस सेक्टर, गभर्नमेन्ट सेक्टर, अब अहिले त फरेन सेक्टर पनि छ हाम्रो ग्लोबल वर्ल्डमा हैन। सो यो विभिन्न सेक्टरहरू अथवा चाहिँ तपाईहरु हेर्न सक्नुहुन्छ, एग्रिकल्चर सेक्टर भनौं, टुरिज्म सेक्टर भनौं अथवा इन्डस्ट्रियल सेक्टर भनौं, यो डिफरेन्ट सेक्टरहरू छ। यो डिफरेन्ट सेक्टरहरू, डिफरेन्ट युनिट्सहरू एक अर्कामा कसरी इन्टरेक्ट गर्छ, कसले कसलाई के दिन्छ, कसबाट कसले के लिन्छ हैन। जस्तो गुड्स मार्केट, फ्याक्टर मार्केट, फाइनान्शियल मार्केट, यस्ता डिफरेन्ट टाइपको मार्केटहरू पनि हुन्छ। त्यो मार्केटहरू बीचमा कसरी इन्टरेक्सन हुन्छ, त्यो इन्टरेक्सनको बारेमा यसले के गर्छ त स्टडी गर्छ भन्ने कुरा है। यो तपाईहरुको यो सिम्पल, यो हाम्रो तपाईहरुको नोट जुन छ त्यही नोटमा भएको कुराहरुलाई मैले खाली डिफाइन मात्रै गरेको है, त्यहाँ तपाईहरुसँगै छ त्यो कुरा। अब हामी यो भन्दा अगाडि बढ्छौं डेफिनेसनमा है त। अब यो हाम्रो मेजर डेफिनेसन जुन मैले तपाईलाई सुरुमा भने, एडम स्मिथको, मार्शलको र अर्को लियोनार्ड रबिन्सको तीनटा डेफिनेसन त हामीले त्यसमा मेनली फोकस गर्छौं। त्यो भन्दा बाहेकका अरु जुन अहिले भर्खरै हामीले केही चर्चा गर्यौं, त्यसै कुराहरुलाई आधार मानेर केही इकोनोमिस्टहरुले आफ्नो फरक भ्यू अथवा केही कन्सेप्ट्सहरु इकोनोमिक्ससँग रिलेटेड भएर उहाँहरुले केही डिफाइन गर्नु भएको छ। यसमा एउटा पहिलो जेनोफेनको एउटा डेफिनेसन छ, जेनोफोनको। उहाँले के भन्नुभएको छ त, इकोनोमिक्स इज द साइन्स अफ हाउस होल्ड म्यानेजमेन्ट। जुन हामीले सुरुमै भन्यौं यो हाउस होल्ड म्यानेजमेन्टसँग रिलेटेड छ भन्ने कुरा हैन। हाउ टु म्यानेज हाउस होल्ड अथवा चाहिँ हाउस होल्डसँग हाउस होल्डलाई म्यानेज गर्ने अथवा चाहिँ घर परिवारलाई चलाउनको लागि खर्च गर्नुपर्छ, आम्दानी गर्नुपर्छ हैन। हाउस होल्ड व्यक्ति कुनै हाउस होल्डमा रहेका इन्डिभिजुअलहरू जुन छन् उनीहरूले इकोनोमिक एक्टिभिटिजहरुमा इन्भल्भ हुन्छ। अब कसरी चाहिँ त्यसको म्यानेज हुन्छ भन्ने कुरा चाहिँ
इकोनोमिक्सले स्टडी गर्छ भनेर भनेको छु। यो चाहिँ एकदम पुरानो जोनाथन भनेको यो क्लासिकल इकोनोमिस्टहरुमा उहाँ क्लासिकल इकोनोमिस्ट भन्दा नि अझै फिलोसोफरको रूपमा उहाँ चिनिनुहुन्छ। उहाँले डिफाइन गर्नुभएको एउटा पुरानो डेफिनेसन। त्योभन्दा पछाडि अर्को एरिस्टोटलको हैन इकोनोमिक्स इज नट ओन्ली द साइन्स अफ हाउस होल्ड म्यानेजमेन्ट। अब योभन्दा पछाडि चाहिँ उहाँले यो हाउस होल्ड म्यानेजमेन्टसँग मात्रै उहाँले लिमिट गर्नु भएन, बट अल्सो द साइन्स अफ एक्सचेन्ज भन्छ। यो घर परिवारभित्र मात्रै सीमित नभएर अब एक्सचेन्जको कुराहरू भनेको यहाँ अब बिजनेस सेक्टर पनि इन्भल्भ भयो के। यहाँ हाउस होल्ड सेक्टर, हाउस होल्ड म्यानेजमेन्टभित्र हाउस होल्ड सेक्टर मात्रै कुरा गरेको थियो इकोनोमिक्सले, तर एक्सचेन्ज हुने बित्तिकै तपाईँ त व्यापारको कुरा गर्दै हुनुहुन्छ, विनिमयको कुरा गर्दै हुनुहुन्छ, बाइङ एन्ड सेलिङको कुरा गर्दै हुनुहुन्छ हैन। त्यहाँ चाहिँ डिमान्ड र सप्लाईको कुरा हुन्छ। सो त्यो बिजनेस सेक्टर पनि आयो। अब एक्सचेन्ज त तपाईको हामीले बार्टर सिस्टममा पनि हुने गर्थ्यो हैन, अनि अहिले आएर मोनेटरी सिस्टममा पनि हुने गर्छ हैन। बार्टर सिस्टममा गुड्ससँग गुड्स एक्सचेन्ज हुन्थ्यो। तपाईँ अहिले पनि गाउँघरतिर हेर्नुभयो भने गुड्ससँग गुड्स साटिन्छ, हो त्यो बार्टर सिस्टम भन्छ। त्यहाँ पनि एक्सचेन्ज हुने गर्थ्यो, तर त्यो चाहिँ प्रोपरली बिजनेस मोटिभको लागि गरिँदैन थियो। जो एक्सचेन्ज भन्ने बित्तिकै अब तपाईँ बिजनेस कुरा गर्नुस् अथवा चाहिँ यो बिजनेस सेक्टर इन्भल्भ भएको कुरा गर्नुस्। दुईटा सेक्टरलाई यहाँ हेरियो। अब हाउस होल्डमा मात्रै यो लिमिटेड भएन, व्यापार व्यवसायमा पनि आयो कि हैन, अर्को सेक्टरमा पनि यो युज हुन्छ भनेर एरिस्टोटलले डिफाइन गर्नुभयो सेकेन्डमा। अर्को फेरि हामी अर्को डेफिनेसन हेर्न सक्छौँ, इकोनोमिक्स इज द स्टडी अफ मेटेरियल वेलफेयर भन्छ। यो अलिकति वेलफेयर कन्सेप्टसँग कन्सर्न छ, क्याननले डिफाइन गर्नुभयो। अब वेलफेयर जस्तो इकोनोमिक एक्टिभिटिजहरू गर्ने, वेल्थ एकुमुलेट गर्ने हैन, इन्कम जेनेरेट गर्ने त्यो आफ्नो ठाउँमा छ, तर हामीले जेनेरेट गरेको इन्कमले हामीले एकुमुलेट गरेको वेल्थले हाम्रो मेटेरियल वेलफेयर हुन्छ कि हुँदैन, अनि त्यहाँ पनि हेर्नुपर्छ। जस्तो इकोनोमिक्सले धन सम्पत्ति कमाउन मात्रै सिकायो, आम्दानी गर्न मात्रै सिकायो, त्यो इकोनोमिक्सको सब्जेक्ट म्याटर हो, तर त्यति मात्रै होइन भन्छ के। किन भन्दाखेरि त्यो धन सम्पत्ति त्यो आम्दानीलाई युज गरेर वेलफेयर पनि त हुनु पर्यो नि त हैन, कल्याण पनि त हुनु पर्यो, भौतिक कल्याण भन्छ कि। अब यहाँ चाहिँ इमेटेरियल कुराहरूलाई यसले इन्क्लुड गरेको छैन। मेटेरियल कुराहरू जस्तो तपाईँहरूसँग गाडी हुनु पर्यो, आवासको कुरा हुनु पर्यो, घर राम्रो हुनु पर्यो हैन, तपाईँको लिभिङ स्ट्यान्डर्ड बढ्नु पर्यो, तपाईँको लाइफ एक्सपेक्टेन्सी बढ्नु पर्यो, तब मात्रै हामी इकोनोमिक्सको फुल स्टडी गरेको हुन्छ। अथवा चाहिँ इकोनोमिक्सले त्यो कुराहरूलाई पनि फोकस गर्छ, त्यो कुराहरूलाई पनि म्यानेज गर्न सिकाउँछ भन्छ कि। सो इकोनोमिक्स चाहिँ मेटेरियल वेलफेयरको कन्सेप्टसँग पनि रिलेटेड छ भन्छ। अब यो कुरालाई वेलफेयरको कुरालाई एउटा मार्सलको डेफिनेसन नै छ, इन डिटेलमा हामी त्यहाँ चाहिँ त्यसको फिचरहरू सहित हामी त्यसलाई त्यहाँ डिफाइन गर्छौँ। यो क्याननको एउटा अर्को डेफिनेसन भयो। त्यो भन्दा पछाडि अर्को डेफिनेसन छ, इकोनोमिक्स इज वाट इकोनोमिस्ट डु। अब यहाँ चाहिँ कुनै प्रपर एक्ज्याक्ट मिनिङ भएन, अब जेसुकै पनि हुनसक्छ। इकोनोमिस्टहरूले जहाँ रिसर्च गरे, जुन जुन थ्योरीहरू लहरू प्रोपाउन्ड गरे, त्यो नै इकोनोमिक्सको सब्जेक्ट म्याटर हो भन्छ। अब यो पहिलाको कन्सेप्टदेखि लिएर अहिलेसम्म आइपुग्दाखेरि इकोनोमिक्समा थुप्रो यो थ्योरीहरू, मोडेलहरू अथवा चाहिँ लहरू प्रोपाउन्ड भइसकेको छ। त्यो चाहिँ तपाईको धन सम्पत्तिसँग मात्रै रिलेटेड अथवा चाहिँ उत्पादन आम्दानीसँग मात्रै रिलेटेड नभएर अब वेलफेयर कन्सेप्टदेखि लिएर स्कार्सिटी चोइस कन्सेप्ट, डेभलपमेन्ट ग्रोथ कन्सेप्ट हैन भनेको अरू साइकोलोजिकल कन्सेप्ट्सहरू पनि अहिले यहाँ एड हुँदैछ हैन। भनेको अब भोलिको दिनमा आज जुन इकोनोमिक्सको सब्जेक्ट म्याटर छ त्यो नै हुन्छ भन्ने छैन, भोलि त्यो चेन्ज हुन पनि सक्छ भनेर यसरी ज्याकब भाइनरले इकोनोमिक्स टु भनेर अब यसलाई ओपन खालको यो डिफाइन कन्सेप्ट डिफाइन गर्नुभएको छ। नेक्स्ट अर्को हाम्रो यो डेफिनेसन। नाउ नेक्स्ट अर्को एउटा वेबस्टर डिक्सनरीको डेफिनेसन छ। जस्तो यसमा इकोनोमिक्स भनेर के भनेर डिफाइन गरेको छ भन्दा, इकोनोमिक्स इज अ सोशल साइन्स concerned chiefly with description and analysis of the production, distribution, consumption of goods and services। अब यहाँ डिस्क्रिप्सन एन्ड एनालाइसिस भन्छ है, यसको बारेमा अध्ययन गर्ने, अनुसन्धान गर्ने, योसँग रहेका ल थ्योरीहरू सबै कुराहरू हामीले स्टडी गर्ने। केसँग भन्दाखेरि प्रोडक्सन उत्पादन हो, डिस्ट्रिब्युसन वितरणको कुरा छ, अनि अर्को चाहिँ कन्जम्सनको कुरा छ। यस्ता इकोनोमिक एक्टिभिटिजहरूको बारेमा स्टडी गर्ने, एनालाइज गर्ने
सब्जेक्ट कुराहरू चाहिँ इकोनोमिक्सको सब्जेक्ट म्याटर भित्र पर्छ अथवा इकोनोमिक्सले कन्सर्न गर्छ। यो एउटा अर्को डेफिनेसन। सिमिलरली एउटा अर्को छ यसमा ड्युसन बेरीको, तपाईहरुको नोट छ भने त्यही पनि छ। इकोनोमिक्स इज अल अबाउट हाउ पिपल मेक चोइसेस हो। यो डिसिजन मेकिङ प्रोसेसमा इकोनोमिक्सको युज हुन्छ भन्ने कुरा गरेको छ। चोइसेस भनेको डिसिजन मेकिङ, हामीसँग यो गर्ने कि नगर्ने त हैन। इकोनोमिक एक्टिभिटिजहरु परफर्म गर्दाखेरि जस्तो तपाईले प्रोडक्सन गरिरहनु भएको छ, कुन चाहिँ गुड्सहरु प्रोड्युस गर्ने, कुन चाहिँ मार्केटमा सेल हुन सक्छ, कुन कमोडिटीको डिमान्ड हाई हुन सक्छ, त्यो कुराहरु हेर्नु पर्यो। अब अहिलेको कन्डिसनमा जसले चाहिँ मेडिकल सेक्टरमा इन्भेस्टमेन्ट गरेको छ हो, मेडिसिनल इक्विपमेन्ट्सहरु बनाउनमा इन्भेस्टमेन्ट गरेको छ, जस्तो मास्क, सेनिटाइजर हैन, तपाईहरुको अब अहिले युज हुने भनेको पन्जाहरु, त्यो ग्लोभ्सहरु लगायतका यस्ता चीजमा जसले इन्भेस्टमेन्ट गरेको छ त्यसको मार्केटमा राम्रो सेलिङ छ, त्यसले राम्रो अर्न गरेको छ। सो अब यहाँ कुन चाहिँ इकोनोमिक एक्टिभिटिजहरु परफर्म गर्ने त त्यसमा हामीले चोइस गर्नुपर्छ है। अब यस्तो खालको यो चोइस डिसिजन मेकिङ कुराहरुमा इकोनोमिक्सले कन्सर्न गर्छ भनेर अर्को डेफिनेसन छ। अनि एउटा अर्को फाइनल एउटा डेफिनेसन छ है, यो डेभिड बेग, स्टेनली फिशर एन्ड यो रुजिगर जसनबर्ग भन्नेको छ, डन बक्स भन्नेको। उहाँले तीनजनाले यो डिफाइन गर्नु भएको छ। अलिकति ठुलो लामो कन्सेप्ट छ, तर यसमा सबै कुराहरु यहाँ हामीले माथि जुन कुराहरु भन्यौं सबै कुराहरुले यहाँ कन्क्लुडिङ ट्र्याकमा एउटा डेफिनेसन छ। सो इकोनोमिक्स इज अल अराउन्ड यु हैन। इकोनोमिक्स तपाईहरु हामीसँगै छ हैन। बिहान उठेदेखि साँझ सुत्ने बेलासम्म अथवा चाहिँ मानिसको जन्मदेखि मृत्युसँगै इकोनोमिक्स एक्टिभिटिजहरु, इकोनोमिक कुराहरु चलिरहन्छ भन्ने। इट इज अबाउट हाउ सोसाइटी डिल्स विथ द प्रब्लम अफ स्कार्सिटी। एउटा कुरा भनेको स्कार्सिटी प्रब्लमसँग यसले डिल गर्छ हो। हामीसँग जुन स्कार्सिटी प्रब्लम छ भनेको प्रब्लम अफ स्कार्सिटी, अनलिमिटेड डिजायर एन्ड लिमिटेड मिन्स त्यसलाई हामीले स्कार्सिटीको रूपमा डिफाइन गर्छौं हैन। स्कार्सिटी अफ रिसोर्सेस, हाम्रो आवश्यकता इच्छाको तुलनामा हामीसँग जे छ नि त्यो कम छ भन्न खोजेको, त्यसलाई स्कार्सिटीको रूपमा डिफाइन गरिन्छ। अब जस्तो ह्युमन यो चाहिँ नेचर नै त्यस्तो हुन्छ, एउटा डिजायर फुलफिल भयो भने अटोमेटिकली अनदर वान क्रप अप भन्छ कि, अर्को नयाँ तुरुन्तै पलाइहाल्छ। तपाईको आज एउटा इच्छा छ, चाहना छ, त्यो पुरा हुने बित्तिकै तपाई सन्तुष्ट हुनुहुन्न के, नन सटिस्फेक्टिभ बिहेभियर भन्छ। तपाईको नयाँ चाहना इच्छाहरु तुरुन्तै पलाउँछ। आज मसँग स्कुटर भइदिएको भए हुन्थ्यो भन्ने खालको लाग्ला। त्यो स्कुटर तपाईले पाउनु भयो भने फेरि तपाईहरुलाई अब एउटा कारसम्म भएको भए हुन्थ्यो। अब यस्तो खालको चाहनाहरु हुन्छ। तपाई कुनै पनि कुराहरुमा तपाईको सन्तुष्ट हुनुहुँदैन, असन्तुष्ट खालको मानिसको बिहेभियर हुन्छ भन्दा यो कन्डिसन रह्यो भने, यो नेचर मानिसमा हुन्छ नै। त्यो कन्डिसनमा हरेक चीजहरु जे छ तपाईसँग जति रिसोर्सेस छ, इभन अब बिल गेट्सलाई पनि नयाँ चाहनाहरु छ, उसको पनि नयाँ इच्छाहरु छ हैन। त्यो इच्छा पूरा गर्नको लागि उलाई आफूसँग भएको स्रोत साधन उसको लिमिट छ हो। त्यसैले यो प्रब्लम अफ स्कार्सिटी हामी फेस गरिरहेका छौं। हरेक व्यक्तिले, समुदायले, देशले सबैले फेस गरेको कुरा। अब कुनै कुराहरुमा हामीसँग एउटा दुईटा कुराहरु हामीसँग पर्याप्त छ हैन, एबन्डेन्स कन्डिसनमा छ, तर अरु कुराहरुको स्कार्सिटी हुन सक्छ। वी क्यान नट ह्याभ एभ्रिथिङ वी वान्ट भन्छ कि, हामी जे चाहन्छौं त्यो हामीसँग छैन। वेदर इट रेफर्स टु कन्टिन्युअस होलिडे, अब यहाँ एउटा एक्जाम्पल दिएको छ, हामी के चाहने त, कन्टिन्युअस होलिडे चाहने कि पर्फेक्टली क्लिन एयर चाहने। अब यसमा चाहिँ दुईटा मध्ये एउटा चाहिँ के चाहने त, हामी चाहिँ दिनदिनै हाम्रो बिदा होस्, रमाइलो गरौँ, हामी चाहिँ जहिले सुकै अब घुम्ने फिर्ने, खाने, बस्ने, काम केही नगर्ने त्यो खालको चाहिने, अथवा पर्फेक्टली क्लिन इन्भाइरोमेन्ट चाहियो त हैन। यो हामीले चोइस गर्नुपर्छ। यहाँ चाहिँ हाम्रो सबै कुराहरु एकैचोटी एचिभ हुन सक्दैन। वी हैव टु मेक चोइसेस। अब त्यो दुईटा मध्ये कुनै एउटा चोइस गर्नु पर्यो। क्लिन एयर चाहने हो भने हामीले इन्भाइरोमेन्टमा डिग्रेड गर्नु भएन। अब हाम्रो इन्भाइरोमेन्टलाई आफ्नो हिसाबले चल्नु दिनु पर्यो हैन। अब चाहिँ होलिडे चाहने हो भने चाहिँ क्लिन एयर नहुन पनि सक्छ। त्यहाँ इकोनोमिक एक्टिभिटिजहरु हुन्छ, गाडीहरु, भेहिकल्सहरु चल्ने कुराहरु, मानिसहरुको एक्टिभिटिजहरु, चलपलहरु बढ्यो भने क्लिन एयर भोलि अलिकति यो चाहिँ त्यो
त्यो क्लिन एयर नरहन पनि सक्छ नहुन पनि सक्छ भन्ने कुरा हो सो इकोनोमिक्स इज द स्टडी अफ हाउ सोसाइटी मेक्स दिस चोइसेस अब यो मध्ये कुन चाहने हामीले कसरी चोइस गर्ने भन्ने कुराहरुसँग यो इकोनोमिक्स रिलेटेड हुन्छ इकोनोमिक्स इज नट जस्ट अबाउट इन्कम्स प्राइसेस एन्ड मनी है इकोनोमिक्स चाहिँ यो अघि नै पनि भनिसके इन्कम प्राइस र मनीसँग मात्रै यो रिलेट हुँदैन समटाइम्स इट मेक्स सेन्स टु युज मार्केट्स हैन अब यो भन्दा बढ्ता हामी बजारको कुरा गर्छौं के यो इन्कम प्राइसेस मनी भन्दा पनि अझै माथि बजारको कुरा हुन्छ समटाइम्स वी नीड अदर सोल्युशन्स हैन यहाँ समाधानको कुराहरु आउँछन् इकोनोमिक एनालाइसिस हेल्प्स अस टु डिसाइड when to leave things to the market and when to override the market हैन अब हामीले यहाँ डिसिजन गर्नुपर्छ मार्केट सँगै रहने कि मार्केट भन्दा माथि उठ्ने हैन मार्केट चाहिँ हाम्रो डिसिजन चाहिँ मार्केट रिलेटेड हुने कि अब चाहिँ त्यो ओभरराइड गरेर अगाडि बढ्ने भन्ने कुराहरु हुन्छ यो सेभरल यस्तो खालको डिसिजनहरु हामीले यहाँ लिनुपर्छ अब यो सबै जसो कुराहरु स्कार्सिटी एन्ड चोइस सँग रिलेटेड छ अझै हामी यसलाई अब यो जुन हामीले डिफाइन गर्यौं यसलाई हामी क्याटेगोराइज गर्छौं सबै डेफिनिसनहरुलाई मेनली हामी क्याटेगोराइज गर्छौं अब यो भन्दा पछाडी thus several economists have defined economics differently but most widely discussed definition of economics are as follows भनेर अब त्यही कुरा हो जुन हामीले अगाडि सुरुमा भनेको थियौं एउटा चाहिँ वेल्थ क्लासिकल डेफिनिसन इकोनोमिक्स इज अ साइन्स अफ वेल्थ भनेर डिफाइन गरेको थियो हो एउटा क्लासिकल डेफिनेसन यसको लिडर चाहिँ अल्फ्रेड मार्शल भनेर भनेको थिएँ मैले तपाईलाई अनि अर्को चाहिँ वेलफेयर अथवा यसलाई न्यू क्लासिकल डेफिनेसन भन्छ यसमा यसले यो डेफिनेसनले के भन्छ त इकोनोमिक्स इज अ साइन्स अफ म्याटेरियल वेलफेयर भन्छ है अनि अर्को एउटा स्कार्सिटी अथवा मोडर्न डेफिनेसन भन्ने छ त्यसमा चाहिँ इकोनोमिक्स इज अ साइन्स अफ स्कार्सिटी एन्ड चोइस भन्ने छ अब हामीले यो तीनटा मेजर डेफिनेसनलाई फोकस गरेर अगाडि पढ्छौं है त अब यसमा डेभलपमेन्ट अफ इकोनोमिक्स भन्ने छ यो फेजेसहरु छ यो तपाईहरु एकचोटी हेर्नुस् है तपाईसँग सबैसँग नोट अवेलेबल छ यसमा यो टाइम पिरियडको बेसमा जुन हामीले अगाडि पनि चर्चा गरिसक्यौं त्यसैलाई तीनटा एउटा क्लासिकल पिरियड 1776 टु 1890 पिरियड टाइम पिरियड हो यसमा चाहिँ एडम स्मिथ टप यो लिडरको रूपमा हुनुहुन्थ्यो उहाँहरुलाई फलो गर्ने फलोअरहरु यो इकोनोमिस्टहरु छन् त्यो बेलामा चाहिँ के त यो साइन्स अफ वेल्थको रूपमा इकोनोमिक्सलाई स्टडी गरिन्थ्यो यो एउटा क्लासिकल पिरियड भयो त्यो एडम स्मिथको टाइम पिरियडको अर्को न्यू क्लासिकल टाइम पिरियड छ न्यू क्लासिकल टाइम पिरियडमा अल्फ्रेड मार्शल लिडर हो अनि उहाँलाई यो थुप्रै इकोनोमिस्टहरुले फलो गर्नु भएको थियो यो बेला पनि थुप्रै थ्योरीहरु लहरु प्रोपाउन्ड डिफाइन केरे प्रोपाउन्ड भएको थियो 1890 टु 1930 को एरालाई हामीले न्यू क्लासिकल टाइम पिरियड भनेर हेर्छौं इकोनोमिक्समा र अर्को मोडर्न टाइम पिरियड छ मोडर्न टाइम पिरियड चाहिँ 1932 अनवार्ड्स भन्छ अब अहिलेसम्म पनि स्टिल मोडर्न नै भन्छ तर अब केही इकोनोमिस्टहरुले हैन पोस्ट मोडर्नको रूपमा डिफाइन गर्नुपर्छ भनेर पनि आएको छ नयाँ कन्सेप्ट अब यो चाहिँ 20th सेन्चुरी भन्दा पछाडी 20th सेन्चुरी अब 21st सेन्चुरीमा छ अहिले हैन यो एरालाई हामी लिन्छौं अब यसमा फेमस इकोनोमिस्ट अब यसमा चाहिँ कुनै लिडर भन्दा नि फेमस इकोनोमिस्टहरु रबिन्स बार्बरा वुटन हैन विलियम बेभरिज जोन मेनार्ड किन्स जेएम किन्स भन्छ पल टीए स्यामुअल्सन आदि लगायतका इकोनोमिस्टहरु छन् अब यसमा मेनली यो लियोनल रबिन्सको डेफिनेसन स्कार्सिटी डेफिनेसनलाई उनीहरुले पेस मानेको छ सो लियोनल रबिन्सलाई नै लिडरको रूपमा यहाँ डिफाइन गरिन्छ यो तीनटा भयो यो तीनटै क्लासिकल न्यू क्लासिकल र मोडर्न यो पिरियडकै बेसमा हाम्रो तीनटा डेफिनेसन छ वेल्थ डेफिनेसन वेलफेयर डेफिनेसन एन्ड स्कार्सिटी एन्ड चोइस डेफिनेसन छ यसलाई हामी बाँकी रहेको भोलि भनेको अब सन्डे कमिङ सन्डे हामी अगाडि त्यसको बारेमा पढ्छौं है त थ्यांक यू हैव अ गुड डे सबैजनालाई Bye bye sir. Okay sir. Bye bye sir. Bye bye sir. Bye bye sir. Okay, bye bye. Have a good Thank day. you sir. Okay sir. You too. है त आजलाई यति नै गरौँ बाँकी हामी सर धेरै धेरै धन्यवाद. Okay, bye bye. Have a good day.